नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चार मङ्सिरको प्रतिनिधि सभा चुनावमा महेन्द्र बहादुर साईलाई निर्वाचित भएर उनलाई मन्त्री बनाउने आश्वासन दिए। निर्वाचन आयोगले निजी क्षेत्रका उद्योगी व्यवसायले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनको प्रचार प्रसार एवं मतदान शिक्षामा सहयोग गर्न आग्रह गरे। काङ्ग्रेसका महामन्त्री तथा काठमाडौँ चारका उम्मेद्वार गगन कुमार थापाले देशको नेतृत्व परिवर्तनका लागि काठमाडौँ चारबाट आफूलाई जिताएर पठाउन मतदानसँग आग्रह गरे। नेपाल आयन निगमले विद्युतीय सवारी साधन खरिद गर्ने भयो। निगमले तीनवटा विद्युतीय चार पाङ्रे र पाँचवटा विद्युतीय स्कुटर खरिद गर्ने जनायो। अन्तत निर्वाचनको मुखैमा जीव दुर्घटना। मुगुबाट सुर्खेतका लागि छुटेको जीव दुर्घटना, तिनजनाको मृत्यु। अख्तियार परेको अनुसन्धान आयोगले विशेष अदालतबाट सबै पाएका 124 मुद्दा विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मङ्सिर 15 गतेदेखि तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई समय सचेतना कक्षा लिनुपर्ने जनायो। अन्तरिक्षमा बाँदर पठाउँदै चिनले प्रजननको अनुसन्धान गरिने। काठमाडौँ 2 सत्ता गठबन्धन कि साझा उम्मेद्वार अनुसरी घरतीले चुनावी घोषणा पत्र सार्वजनिक गरिन्। विमानस्थलमा सुरुङ 3 कुने जडीबुटीबाट अन्डर पास बनाउने। अब युट्युब सर्ट भिडियो टिभीमा हेर्न सकिने, सर्ट पनि ठुलो स्क्रिनमा हेर्न सकिने। मकवानपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उम्मेद्वार विरोध खतिवडामाथि हातपात भएको खुलासा। चालु आर्थिक वर्षको भदौ तुलनामा असोज महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या घट्यो। मलेसियामा जानेको संख्या बढ्यो। चुनाव प्रचारमा हिँड्नुपर्ने उम्मेद्वारको झन्डी 1 महिनादेखि अस्पतालमा बास। आजदेखि निर्वाचन आयोगले यस्तो सूचना प्रकाशन गर्यो, मतदाता परिचय पत्र नभए पनि यसरी गर्न सकिन्छ मतदान। डाक्टर बाबुराम भट्टराईले एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको संविधान भत्काउने खतरा बढेको जानकारी दिए। अन्तत ओखलढुङ्गामा श्रीमान श्रीमतीको झगडामा 2 छोरीको ज्यान गयो। प्रधानमन्त्री कपको दुबई सेमी फाइनल तिर्वी मैदानमा हुने। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा मङ्सिर 2 हप्ताभित्र सार्वजनिक गर्ने। नेपाली काङ्ग्रेसले पार्टी र पार्टीले समर्थन गरेका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिने 74 नेतालाई कारवाही गरियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विचारो गठबन्धनको उम्मेद्वार नपाएर हाम्रै घरबाट उम्मेद्वार चोरेर लगेको जानकारी दिए। पहिले जितको खोजीमा रोकी दिन भन्छन्, सडक र पुल बनाउनु मात्र विकास होइन भन्दै गजिन। काठमाडौँ 8 सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका जीवनराज श्रेष्ठ उम्मेद्वार गत स्थानीय तहको चुनावमा पाएको मत हेर्दा यो क्षेत्रमा श्रेष्ठको पार्टी 3 स्थानमा। सागर ढकाललाई चुनाव प्रचारमा रोक नलगाउन सरकारलाई आएको निर्देशन। रेखा उम्मेद्वार रहेको मोराङ 3 सुनिल र भानुभक्ता बीच मुख्य प्रतिस्पर्धा हुने। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका सन्दर्भमा राजनीतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रपूर्वक निविरोध प्रचार प्रसार गर्न निर्देशन दियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबरले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन, काङ्ग्रेसका महामन्त्री तथा काठमाडौँ चारका उम्मेद्वार गगन कुमार थापाले देशको नेतृत्व परिवर्तनका लागि काठमाडौँ चारबाट आफूलाई जिताएर पठाउन मतदानसँग आग्रह गरेका छन्। काभ्रे काठमाडौँ क्षेत्र नम्बर 4 समन्वय समितिद्वारा चावलमा मङ्गलबार आयोजित कार्यक्रममा उनले यस्तो आग्रह गरेका हुन्। उनले निर्वाचनपछि अधिकांश दलमा संसदीय दलको नेता पुरानै रहेर पनि आफू निर्वाचित भए काङ्ग्रेसको संसदीय दलको नेताका लागि निर्वाचन हुने दावी गरेका छन्। राजनीतिक नेतृत्वको बदला लिन धेरै ठुला परिवर्तन भए तर
राजनीतिक यथार्थ यो छ कि यो पटक निर्वाचन पछाडि कुनै पनि राजनीतिक दलको संसदीय दलको चुनाव हुनेवाला छैन। यदि काठमाडौँ चारबाट जिताएर नपठाए काङ्ग्रेसमा पनि दलको नेताको लागि निर्वाचन हुने बताएका छन्। उनले देशमा ठूलो परिवर्तन चाहिएको र यो परिवर्तन राजनीतिक परिवर्तन बिना असम्भव रहेको बताएका छन्। उनले भनेका छन् त्यो प्रतिस्पर्धामा राजनीतिक दलको महाधिवेशन या संसदीय दलको नेतामा हुनुपर्छ। त्यसका लागि त लडाईँ लड्ने मान्छे पहिले चाहियो। मेरो प्रस्तावका जवाबबाट जितेर आउनुपर्छ। उम्मेदवार बन्ने मान्छे पनि जितेर जानुपर्छ, तब लडाईँ होला। यही सिधै प्रधानमन्त्री हुने होला, संसदीय प्रक्रियामा छ, पहिले संसदीय संसदमा जितेर जानुपर्छ भन्दै गगन कुमार थापाले यस्तो प्रतिक्रिया दिएका छन्। साथै दर्शकबिन केन्द्रीय सदस्य तथा काङ्ग्रेस बागमती प्रदेश निर्वाचन परिचालन समिति संयोजक मधु आचार्यले थापाको नेतृत्वमा मुलुक परिवर्तन सम्भव रहेको जिकिर गरेका छन्। उनले थापा मुलुक परिवर्तनको भिजनसहित अगाडि आएकाले साथ आवश्यक रहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेपाल आयन निगमले विद्युतीय सवारी साधन खरिद गर्ने भएको छ। निगमले 3 विद्युतीय 4 पाङ्ग्रे र 5 विद्युतीय स्कुटर खरिद गर्ने बताएको छ। निगमका इन्जिनियर तथा परियोजना विभागका उपमहानिर्देशक भरत रेग्मीका अनुसार टेन्डर आह्वान गरेर विद्युतीय सवारी साधन सम्भव हप्ता 10 दिनमा गाडी खरिद गर्न सक्छौ उनले बताएका छन्। पेट्रोल तथा डिजेल आयात गर्ने निगम आफैले विद्युतीय सवारी साधन खरिद गरेर आफूहरू जनताको लागि उदाहरण बन्न चाहेको रेग्मीले बताएका छन्। प्रत्येक वर्ष हामी भारत सरकारलाई ठुलो मात्रामा शुल्क बुझाइरहेका छौँ, तर अहिले सवारी साधन क्षेत्रमा विद्युतीय रूपमा अवतरण विकास भइरहेको बेला यो कदम लिनु भनेको उदाहरण बन्नु हो। उनले भने अत्यावश्यक क्षेत्रमा मात्र इन्धन प्रयोग होस् भन्ने हाम्रो पनि चाहना हो भन्दै बताएका छन्। उपनिर्देशक रेमीका अनुसार निगमले विद्युतीय 4 पाङ्ग्रेमध्ये कुनै एक कम्पनीको गाडी खरिद गर्दछौ, स्कुटर भने कुन ब्रान्डको खरिद गर्ने भन्ने बारे निश्चित छैन भन्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 मङ्सिरको प्रतिनिधि सभा चुनावमा महेन्द्र बहादुर साईलाई निर्वाचित भए उनलाई मन्त्री बनाउने आश्वासन दिएका छन्। मङ्गलबार कालीकोटको सदरमुकाम मान्नेमा सत्तारूढ गठबन्धनले आयोजना गरेको चुनावी कार्यक्रममा उनले महेन्द्र कमरेडले मुख्यमन्त्री हुँदा राम्रो काम गर्नुभएको छ, यो पटक उनलाई जिताएर पठाउनु छ, क्याप्टेनको मन्त्री बनाएर पठाउँछु भन्दै बताएका छन्। अध्यक्ष प्रचण्डले यो गठबन्धन विगतकै शान्ति सम्झौताको निरन्तर रहेको भन्दै हिजकिट गठबन्धनका उम्मेद्वारलाई भोट दिन आग्रह समेत गरेका छन्। उनले नेकपा एमाले नेतृत्वको गठबन्धन परिवर्तन विरोध भएको आरोप लगाएका छन्। प्रचण्डले निर्वाचनपछि बन्ने सरकारले बजेटमा कर्णालीलाई पहिलो प्राथमिकतामा दिने पनि आश्वासन दिइआएका छन्। उनले कर्णाली किरोडरमा लगायतका सडक सञ्चालनको गर्ने बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन चालु आर्थिक वर्षको भदौको तुलनामा असोज महिनामा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घटेको छ। नयाँ संस्थागत र पुनः गरिएको भन्दै भदौ महिनामा मात्रै 6,403 शर्मा स्वीकृति लिएकोमा असोज महिनामा 62,706 मात्र लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। यो सङ्ख्या अघिल्लो महिनाको तुलनामा 13,697 कमी भएको बताएका छन्। असोज महिनामा सबैभन्दा धेरै 39,790 दक्ष श्रमिकको शर्मा स्वीकृति लिएको छन् भने 18,577 अर्धदक्ष शर्मा स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख रहेको छ। शर्मा स्वीकृति लिनेमा 42,016 अर्धदक्ष र 109 व्यावसायिक र 16 उच्च सिपयुक्त श्रमिक रहेको बताएका छन्। दर्शकबिन पछिल्लो समय शर्मा स्वीकृति लिनेमा दक्ष श्रमिकको संख्या बढ्दै गएको बताएका छन्। भदौ महिनामा पनि 76,000 शर्मा स्वीकृति लिँदा 46,069 दक्ष श्रमिक भएको बताएका छन्। असोज महिनामा सबैभन्दा धेरै मलेसिया जाने श्रमिक रहेका छन्। असोज महिनामा मलेसिया जानका लागि नयाँ व्यक्तिगत संस्थागत र पुनः गरी 27,062 शर्मा स्वीकृति लिएको बताएका छन्। मलेसियापछि खाडीको देश कतार जान 9,845 युएका लागि 7,845 साउदीका लागि 6,563 कुवेतका लागि 3,497 शर्मा स्वीकृति लिएको बताएका छन्। 117 म्यान पावर कम्पनीले 100 बढी पठाएको पनि जानकारी दिइआएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन थपिएका नयाँ मतदानहरूले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि मतदाता परिचय पत्र नपाउने भएका छन्। केही प्राविधिक कारणले यसपालि मतदान परिचय पत्र नदिने निर्णय गरिएको आएका प्रवक्ता बीबीसीलाई बताएका छन्। तर परिचय पत्र नपाएका र पहिला पाइसकेर पनि हराएको वा च्यातिएको खण्डमा परिचय खुलाउने सरकारी कागजातका आधारमा मतदान गर्न दिने तयारी गरिएको आएका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्पष्ट पारेका छन्। आएका अनुसार मङ्सिर 4 गते हुने चुनावका लागि करिब 1,80,00,000 व्यक्ति मतदान गर्न योग्य रहेको बताएका छन्। परिचय पत्र नपाउने दर्शकबिन ती मध्ये करिब 2,50,000 मतदाता नयाँ रहेको आयोगले जनाएको छ। तर यसपालि नयाँ मतदानहरूलाई मतदान परिचय पत्र विवरण गर्ने कार्यक्रम नरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। चुनावमा कालो धन परेको हुन नदिन सरकारी निकाय सर्तक र चनाखु हुने बताएका छन्। मङ्सिर 4 एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन त्यसैको कारणबारे बिबिसीसँग उनले भनेका छन्। सानो सानो छपाईमा खर्च धेरै लाग्ने भएकाले र थपिएका करिब 2,50,000 मतदानले वैकल्पिक उपाय पाउने भएकाले यसपालि छाप्ने काम गरिएन। परिचय पत्र नपाउने थपिएका मतदानसँगै पुरानो परिचय पत्र हराएको वा चेतिएको अवस्थामा त्यस्ता मतदानले पहिचान खुलाउने अन्य सरकारी कागजात देखाएर मतदान गर्न दिने आयोगले मङ्गलबार निर्णय गरेको छ। दर्शकबिन पौडेलले भनेको छ, आगले मजदुर परिचय पत्र बाहेक अन्य सरकारी कागजातहरू नागरिकता राष्ट्रिय परिचय पत्र राजधानी लाल पूर्जा अथवा सवारी चालक अनुमति पत्रको पनि कुरा छ या छैन आधारमा मत हाल्न पाउने जानकारी दिँदै आएका छन्। तर त्यसका लागि मतदान नामावली नाम हुन जरुरी रहेको बताएका छन्। विगतमा निर्वाचन आयोगले मतदान हुनुभन्दा 2-3 दिन अगाडि मतदाता परिचय पत्र बाँड्ने गरेको बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतरफला गौ। दर्शकबिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी ओली गठबन्धनले संविधान भत्काउने खतरा रहेको र बढेको बताएका छन्। उनले एमाले नेतृत्वको गठबन्धन देशलाई द्वन्द्वतर्फ ढकल्ने गठबन्धन भएको आरोप लगाएका छन्। मङ्गलबार ज्येष्ठ नागरिक नागरिक समाज काठमाडौँ शाखा र धर्म हिराट प्रतिष्ठानले आयोजना गरेको संविधानको प्रबन्धनमा निर्वाचनको भूमिका विषय कार्यक्रममा भट्टराईले ओलीले नेतृत्व गरेको गठबन्धन संविधानलाई नेपालमा जातीय एकता नेपालको जटिल भूराजनीतिक भत्काएर देशलाई द्वन्द्वतर्फ ढकेल्ने गठबन्धन भएको आरोप समेत लगाएका छन्। उनले एमालेको गठबन्धन पश्चिमगामी र आफूहरूको गठबन्धन अग्रिमगामी गठबन्धन भएको तर्क समेत गरेका छन्। अहिले निर्वाचन सामान्य निर्वाचन मात्रै नभएको भन्दै यो एक प्रकारको संविधान भत्काउने वा जोगाउने भन्ने जनमसङ्ग्रह भएको बताएका छन्। दर्शकबिन भट्टराईले राजधानी कम्युनिस्ट अगाडि आएको बेला यसअघि पनि लोकतान्त्रिक खतरामा परेको तर्क समेत गरेका छन्। त्यस्तै भट्टराईले अहिले लोकतान्त्रिक समाजवादी र आगामी शक्तिहरू रोज्ने कि निरङ्कुशतालाई रोज्ने भन्न अहिलेको मुख्य विषय भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 ग्रेड वृद्धिपूरक परीक्षाको नतिजा मङ्सिर 2 हप्ताभित्र सार्वजनिक गर्ने जनाएको छ। कार्यालयले गत असोज 30 र 31 गते सञ्चालन गरेको थियो। नतिजा सार्वजनिक गर्न मङ्सिर 4 गते हुन लागेको प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनले केही ढिलाइ हुने भएको कक्षा 12 परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताएका छन्। उनले भने चुनावमा नभएको भए हामी कार्तिकभित्र नतिजा सार्वजनिक गर्न सक्थ्यौँ। चुनावले गर्दा मङ्सिर 2 हप्तासम्म हुन सक्छ। कर्मचारी तथा शिक्षकहरू चुनावमा व्यस्त भएकाले काम सुस्त भइरहेको जनाएका छन्। भदौ 17 गते प्रकाशित भएको नतिजा अनुसार 188,410 विद्यार्थीले नन ग्रेड ल्याएका मध्ये ग्रेड वृद्धि दिन पाउने 2 विषयसम्म दिन पाउने 130,887 परीक्षा दिएको पनि बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विचारो गठबन्धनले उम्मेद्वार नपाएर मात्रै घरबाट उम्मेद्वार चोरेर लगेको बताएका छन्। झापाको अर्जुन धरान स्थित सलाइबारीमा सुखानी पार्कमा मङ्गलबार आयोजना अगुवा कार्यकर्ता भेलाले संशोधन गर्दै एमाले अध्यक्ष ओलीले गठबन्धनले उम्मेद्वार कतैबाट पाएन अनि हाम्रै घरबाट तानेर लगेको एक नेतालाई उम्मेद्वार बनाएका छन्। उनीहरूसँग उम्मेद्वार नै छैन। एमालेबाट गएर झापा 2 उम्मेद्वार बनेका देवराज घिमिरेको एक साधारण कार्यकर्ता मार्त भएको ओलीले स्पष्ट पारेका छन्। दर्शकबिन अर्को भोलिपल्ट गठबन्धन कायम रदी आएको होला रस भन्ने हामीबाट उम्मेद्वार पठाइदिने उनले बताएका छन्। राजनीतिक गरौँ गरौँ जस्तो लाग्यो। जागिर पनि खाइयो, पेन्सिल पनि पकाइयो अथवा पत्रकार पनि भइयो, त्यो पनि दिक्क लाग्यो। अब त मानि
जस्तो लाग्यो भनेर राजनीतिमा आएको व्यक्ति एमाले कमेदार घिमिरे पटकै होइनन् ओलीले भने साबित मेची अञ्चलका आदाबाडी परिवारले घिमिरेलाई नजिकबाट चिन्छन् शर्त 47 सालदेखि पार्टीमा लागेका उनले चुनावी जित्न घट्दैन गुरिरहेको पनि केपी शर्मा ओलीले बताएका छन् दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ दर्शकबिन मोरङ निर्वाचन क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनबाट साझा उम्मेदवार रहेका नेपाली कांग्रेसका डाक्टर सुनील शर्मा र नेकपा एमालेका भानुभक्त ढकाल बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ सोही क्षेत्रबाट राप्राकी नेतृत्व तथा चर्चित नायिका रेखा थापा पनि उम्मेदवार रहेकी छिन् थापाले आफूले जित्ने आश्वासन आत्मविश्वास साथ भाषण गर्दै आएकी छिन् तर थापाले हल्ला खल्ला ठुलो गरिरहेको भए पनि सो क्षेत्रमा राप्राको जनधार भने कमजोर रहेको छ यो क्षेत्रमा धेरै वामपन्थीको मत हो त्यसपछि काङ्ग्रेसको मत छ गत स्थानीय तहको निर्वाचनमा एउटा वडा सदस्य पनि जित्न नसकेको राप्राले उक्त क्षेत्रमा चुनाव जित्ने हो भन्ने राजेन्द्र लिङ्गदेनले भने जस्तो राप्रा पहिलो पार्टी बन्छ स्थानीय पत्रकार विवेक मिर्च भन्छन् त्यो हुन भनेको चमत्कार हो कानेपोखरी 5 का अनिल धामी धमिला राप्राको केही मत बढाए पनि निर्वाचन जित्न कठिन रहेको बताएका छन् रेखा थापाले काङ्ग्रेसको एमालेको कसको बढी मत काटिन्छ भन्ने कुराले ढकाल र शर्माको जित निर्धारण गर्छ यसको मतलब रेखा आफैले दोस्रो स्थान ल्याउन सफल भएको भनी रेखा थापाको भनाइरहेको छ चलचित्र क्षेत्र हुँदै मोरङको 3 क्षेत्र नम्बरबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेकी नायिका रेखा थापाको चुनावी अभियान तिर्पा बन्दै गएको छ उनले आफूलाई जिताउन आग्रह गर्दै राजतन्त्रको पक्षमा वकालत गर्दै आएकी छिन् उनले आफूलाई जिताउन भनेको मोरङ 3 कोही जनताले जित्नु भएको दावी गर्दै आएकी छिन्